विद्युत नियमन आयोगले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई 13 ग्राहक वर्गमा विभाजन गरी विद्युतको नयाँ महसुल निर्धारण गर्ने तयारी भएको जानकारी दिएको छ। महसुल निर्धारणका विषयमा राय सुझाव संकलनका लागि आयोगले चैत 14, 15 र 16 गते काठमाडौँमा सार्वजनिक सुनवाई गर्ने भएको छ। आयोगका अध्यक्ष एवं पदाधिकारी प्राधिकरणका प्रतिनिधिहरूसहित सरकारवाला निकायको उपस्थितिमा सुनवाई हुन लागेको हो। विद्युत प्राधिकरणले प्रस्ताव गरेको महसुल प्रस्ताव अनुसार प्राधिकरणलाई सक्षम बनाउने र उपभोक्तालाई राहत दिने उद्देश्यले महसुल निर्धारण गर्न लागेको आयोगले जनाएको छ। वितरण अनुमति प्राप्त संस्थाको लागत खर्च, विद्युत प्रणाली वा उत्पादन संयन्त्रको सञ्चालन खर्च, ह्रास कटी दर, समावेशको भुक्तानी, मर्मत समार खर्च, लगानीमा प्रतिफल आदि लगायतका खर्चहरू समेतको आधारमा उपभोक्ता विद्युत महसुल निर्धारण गर्नेछ। सार्वजनिक सुनवाईमा प्रतिक्रिया दिन चाहनेले विभिन्न नम्बरमा फोन गर्न सक्नेछन्। सार्वजनिक सुनवाई हुने दिन बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म मोबाइल नम्बर 9847340038 वा 9847340043 वा 9847340045 फोन गरी वा सोही मोबाइल नम्बरको वाट्सएप वा भाइबरबाट सम्पर्क गरी वा आएको इमेल ठेगाना info@erc.gov.np वा आएको वेबसाइट www.erc.gov.np/city मार्फत आफ्नो राय सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। आयोगले निर्धारण गरेको विद्युत महसुल निर्धारण भएको मितिले 1 वर्षभित्र पुनः महसुल निर्धारण नहुने आयोगले जनाएको छ। विद्युत नियमन आयोग 2074 कानुनी प्रावधान बमोजिम आयोगले अनुमति प्राप्त संस्थाबाट कागजात प्राप्त भएको 60 दिनभित्र महसुल निर्धारण गर्नुपर्ने व्यवस्था छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।